This is bell icon. Scotland. के भन्नु फिलिम फाइनली गाइस काठमाडौँ आएको काठमाडौँमा पानी परेर बिजोग छ काठमाडौँ आएको काठमाडौँमा पानी परेर बिजोग छ मम्मी पेसारको औषधि खाएर एकदम सेन्टी भाइरहेछ उताबाट कुराहरू हेर्दैछ मैले केही भइरहेको छु बुझ्नुभयो टोटल डेरीमा के किनेर टोटल डेरीमा बेसन इच्छा भन्नु डेरी कसलाई भेट्न आउनु अरे आइसालाई बोल्नु न अनि आइसालाई भेट्न काठमाडौँको क्लब आज लेट नै अहिले भन्नु भएर पनि ल डेन्जर टर भात डेन्जर टर थाहा पाउनु पर्ने टिकटक हेरी भयो थाहा भइहाल्छ नि टिकटक हेरी खायो टिकटक हेरी कि हेरी सात राष्ट्रले थाहा पाउनु सात राष्ट्रलाई थाहा भइसक्यो अनि सात राष्ट्रलाई हो सात राष्ट्रले हेरेर नयाँ जानेछ गाई नेपाल नयाँ अरे आयो है आयो तिन महिना पछि टाइम रह्यो क्या त तपाईँलाई के भन्दैछ नानीहरू नखानु के भयो त अनि खाँदा चाहिँ अब उमेर नि भइगयो पचास साठी हाल्नु भयो अब कति नि छ बिस वर्ष बाँच्नु होला साठी सत्तरी सत्तरी कट्नुहुन्छ मुस्किल कट्नुहुन्छ फिक्स हो मैले फिक्स गरिदिइसकेँ तपाईँ सत्तरी गरिसक्नु आउँदैछ फुच्चे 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 टुप्रो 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 सानो भाइ सानो भाइ सानो भाइ स्मल ब्रदर स्मल ब्रदर आज मिनेटको सबजना ओ झिङ्गो भाइ झिङ्गो भाइ अर्काले किनेको डेरीमा आएर बस्छस् ओ झिङ्गे झिङ्गे स्वरमा आँदै फिजे त्यो झिङ्गो भाइ चाहिँ अर्काले किनेको डेरीमा आएर बसिरहेको छ यसलाई चाहिँ पुग्नुपर्छ क्या भाग भाइ भाग हो झिङ्गेश्वर महादेव पिजे ल जुम गरेको हेर्नुहोस् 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 यो भनेको हेर्नुहोस् ए झिङ
get your majesty, hey, wood, bhai, wood, dhiyo. Hey, jinge bhai, wood den, wood hai dira. Hai, wood hai dira. Acha, pani ek upar acha, Kathmandu ma. Water is so much good. Bade mo, 5 minute ka vlog tha, na? त्यो मलाई पनि थाहा छ क्या त्यो घाममा सुतेर मलाई पनि त त्यस्तो पाना है घामले घाममा सुतेर पिटिङ आउने साँच्चै घाममा त दौडिँदै हानेको थियो मलाई हाने थिएन दौडिँदै सुनेर छार्न थाल्यो कि त्यो लक्षण रहेछ नि त भाग्य त नष्ट घाममा सुतेर पसिना नै आयो क्या पछि चाउरी जौसरी पनि खाएँ त्यो त पसिना आएन अनि त्यो हतार हतार त उसले पनि काम गर्यो क्याले जिउ कुमारले क्या जिउ कुमारले त गरियो त्यो खाएर जिउभरि घसेपछि तातोको तातै हुन चाहनु काठमाडौँमा झरी परेको छ यो ठाउँको नाम कसले पत्ता लगाउँछ पाउनुपर्छ पाउनुपर्छ कुन चोक हो भन्ने थाहा पाउनु भयो नि तपाईँहरूलाई सय रुपियाँ चुरो ढुङ्गा चुरो ढुङ्गा चुरो चुरो भयो भने क्यान्सर हुन्छ नि त है भाइ थाहा छैन बर बिचाराले मलाई त थाहा छ नि तर के गर्नु म भन्दिनँ त्यो त्यसलाई पनि खानु पनि क्याउँदैन छ भने 10 मिनटको भएको हुन्छ खै अब यो ठाउँको नाम चाहिँ पत्ता लगाउनु भयो नि तपाईँहरूलाई सय रुपियाँ पाउनु भाइ 100 रुपियाँ पाउनु भाइ भनेर म भन्छु पुरै उसमा आउँदैन 100 रुपियाँ केमा तपाईँको खातामा मोबाइलको ब्यालेन्स खातामा ओइ हराउनलाई जित्छ भने हो औषधी खाएर पारेर बार्नुभयो र होइन बारेर दुनियाँ गरेर घर चाहिँ औषधी खाएर हरिमान गएर मिठो मिठो भयो लाप्ती खाएँ त्यही दिन त झन् धेर बाउ लाग्छ अच्छा त्यहाँ गएर खाएर त्यस्तो भएको अलिक हरियो त्यही भएर औषधी खानु पऱ्यो है नि त काठमाडौँको बसाइमा छौँ आज आएको 2 दिन भयो 2 दिनको बिचमा चाहिँ हामीले टोटल टोटल सब गाइड भएछ पानी परिरहेको छ हामी छिटो ठाउँमा चाहिँ कुरेर बसिरहने एभ्रीबडी आएँ नि त हो यो कुन कसो हो के हो कसो होइन जुम हुँदैन होइन जुम्लाएर बसिरहेको छु अब कोरोनाको कहर बढ्दा कोरोना बढाएको छैन म हामी पनि मात्रैले अब कोरोना बढ्दाखेरि यो त्यो ढिकातिर यसो हेर्दै थियो के हुन्छ हेरेर के गर्दै थियो हिजो के गर्दा पनि केही भन्थ्यो कोही नहेरे चाहिँ ठाडो गरेको छु ठाडो गरेर यस्तो स्मोकिङ पनि खानु हुँदैन गाडी आएको छ यो गाडीले
को कॉल लाए कॉल ले ये दारू दिखा रहा बैठाड़ी गए हूँ गुड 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 दुईटा गाड़ी से जो चक्कर भाई गाइस दुईटा गाड़ी एवटे दाजुभाई का दाजुभाई गाड़ी है ओके थैंक यू इंडिकेटर बाड़े छाइन दाजुभाई गाड़ी कति भेट भाग यहाँ गाड़ी पुगे गुड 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 काठमांडू तीर ये हमला के हमला अंजी ने गाड़ी लेकर आए जस्ते कि होता रह अंजी हाँ दिस इज बेल आइकन पर्लैंग